काला पानी र लिपुले गुमाउने कुनै संस्था निकाय हो भने संविधान सभा हो। यो चाहिँ सुगौली सन्धि हाम्रा नेतालाई थाहा थिएन। महाकाली चाहिँ तपाईँको पारिभन्तै हाम्रो चाहिँ हामीले अधिकार छोडेको महाकाली हाम्रो हो भन्ने थाहा थिएन। त्यो काला पानी र लिपु लेखको नक्सा किन त्यो संविधान सभाले हालेन? संविधान सभा फेरि संसारका कहीँ पनि संविधानमा देशको नक्सा हालिँदैन। योभन्दा अगाडि 5-6 वटा संविधान नेपालीले भोगिसके, कुनै पनि संविधानमा नक्सा छैन। यो 72 सालको संविधानमा किन नक्सा हालियो? नक्सा कुन हालियो? काला पानी लिपु लेख र लिम्बुवाद्वारा छुटाएर हालियो, छुटाएर हालियो। अब अहिले कागजको नक्सा बनाइयो। भरत दाहाल भन्न चाहन्छु, सुरेन्द्र केसी, सुरेन्द्र भण्डारी लगायत व्यापक अभियन्ताहरू हुनुहुन्छ, देशको बारेमा अलिकति चिन्ता राख्ने अथवा वर्तमान राजनीतिले निकासै दिएन यो खतम नेतृत्व भनेर जसरी तपाईँहरू आवाज उठिरहन्छ, तपाईँहरू खास किन यसरी आवाज उठाउनुहुन्छ भन्ने सत्तारूढ दलहरूबाट पनि तपाईँहरूप्रति आलोचना आउँछ नि, यसलाई के भन्नुहुन्छ? अनि मात्रै त्यो ठाउँमा गएपछि अलि लामो समय ल्याएको राजतन्त्र पनि अलि लामो समय टिक्छ, इतिहासले पनि पढाउँछ भावी सन्ततिलाई, होइन? तर अझै त्यो एउटा उनीहरूको जनताको सपना प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भन्ने रहिरह्यो भने त्यो यो राजा आउँदाखेरि भोलि त्यो भएको भए त भन्ने एउटा धारणा भइरहेको छ नि, त्यो पनि मेटियोस् भन्छु म त। त्यही भएर अहिले 1-2 वर्षभित्र राजा नआइहालुन्, 4-5 वर्ष लागोस्, अनि धेरै जनताहरू अझ आक्रान्त बन्नुपर्छ, यी नेताको परिणाम अझै देखिँदै जानुपर्छ कि, सङ्घीयताको धर्मनिरपेक्षताको परिणाम अझै देखिनुपर्छ। अनि मात्रै देश धेरै काली लाग्दो अवस्थामा पुगेपछि सबै नागरिक गल्छन्, अनि आफै ल्याउँछन्, त्यो दिन आफै आउँछ। कोरोना पछिको नेपाल कस्तो देख्नुहुन्छ अन्तिममा? कोरोना पछिको नेपाल त अब अघिको नेपाल जस्तो देखिया छ नि, त्योभन्दा धेरै काली लाग्दो हुन्छ। अब यो आत्महत्या गर्ने क्रम त अब कति बढेर जान्छ होइन? मान्छेहरूलाई बाँच्न दिनचर्या चलाउन धेरै गाह्रो भइसकेको छ। अब नेताहरू यस्तै छन्, कसैलाई हेर्नेवाला छैनन्। कोरोनामा पनि अहिले एउटा के भेटेको छ भने काठमाडौँ उपत्यकाभित्रका लोकल बस चलाउने ड्राइभरहरू 27 जनामा र 1 जना ड्राइभरको सहयोग गरेर 28 जनामा कोरोना देखियो र लुकाएर राखेको छ अरे सरकारले, र उनीहरूको ब्याङ्कको लोन र किस्ता चाहिँ अस्ति बन्द गरिदिएको कारणले हामी तिर्न सक्दैनौँ भनेर आन्दोलन गर्दा जति मान्छे राखे पनि छोडिदिने, जति भाडाले पनि छोडिदिने भने सरकारसँग गोप्य सम्झौता गरेको छ अरे यातायात व्यवसायसँगले, त्यो कुरा खोजी गर्दैन न। अनि यहाँ त के गर्यो भन्दाखेरि त कोरोना लागेका ड्राइभर जसले 100% यात्रुसँग पैसा साट्छ, भाडा साट्छ, होइन? तिनका तिनले घर घरमा कोरोना पुर्याइदिनका लागि यत्रो ठुलो षड्यन्त्र गरेर पैसाका लागि ड्राइभरहरू लुकाइदिन्छ कोरोना लागेका भने, यो सरकारले मान्छे मार्न खोजेको यसमा उनीहरू हामी सङ्घीय दरबारभित्र पस्न दिँदैनन्, हामीलाई आज हामी ज्ञापन पत्र बुझाउन जाँदा दिएनन्, होइन? तर सारा उनका ठेकदार कमिसन खोरी भ्रष्टाचारका नेटवर्किङ सञ्जालहरू त्यहाँ लाइन पसिरहेछन्। उनीहरूले के गर्छन् भन्दा नागरिकहरूलाई धरा पार्न पाएछ, जतिलाई कोरोना लाग्यो त्यति उनीहरूलाई त जचाएको माध्यमबाट अस्पतालबाट पनि स्वास्थ्यको क्षेत्रबाट नै कमिसन आउँदो रहेछ, त्यही भएर नागरिक मरौँ भन्न चाहन्छन् उनीहरू। तर अहिलेको अवस्था चाहिँ अस्ति त्यत्रो समय त थुनेर राख्यो भने केही समय अनावश्यक सेवाहरूलाई चाहिँ बजार खोल्न दिनु हुँदैन भन्छु म, किनभने विश्व देख्नु भएको छ नि, जाडोसम्म कोरोना रह्यो भने नेपाल रहनेवाला छैन, सरकार जिम्मा लिँदैन, नागरिक के गर्ने त? आजसम्म थुनेर बसेर के काम लाग्यो त? अब कोरोना त देख्नु भएको छ नि, दिन 2 गुणा रात 4 गुणा फैलिएको, 4-5 दिन पानी पऱ्यो भने यो जाडोमा सक्रिय हुने रहेछ यो बिजाणु, त्यो भएको कारणले गर्दाखेरि यसले धेरै तहस नस खेलाउन सक्छ देशलाई। सरकारको काम गराइ भनेको अहिले नागरिकहरूलाई जोगाउने, जोगिन सुसूचित गर्नुपर्ने ठाउँमा चाहिँ दलालीहरू व्यापारीहरूको सरसल्लाहमा गोप्य सम्झौता गर्दै नागरिकहरू डुबाएर मारिरहेको छ सरकारले। हस् तारा जी, समय लाग्यो, हार्दिक आभार, लकडाउन हुनुपर्छ।